Namaste. Okay, today I am going to discuss about accounting for labor. That is very important chapter for plus two management students and different bachelor level students as well. किनकि एउटा manufacturing industry ले अथवा service oriented organization ले विभिन्न human resources हरु recruitment selection गर्नुपर्ने हुन्छ. र recruitment selection गरिसकेपछि payment कसरी गर्ने भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ. सो एउटा प्रोडक्शन ओरिएन्टेड एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले प्रोडक्शन ओरिएन्टेड बिजनेसले विभिन्न वर्करलाई काम गर्ने ह्युमन रिसोर्सेसलाई कसरी वेज पेमेन्ट गर्नु गर्छ भन्ने कुरो म डिस्कसन गर्न गइरहेको छु. र सामान्यतया अकाउन्टिङ फर लेबर भनेको इट इज अ काइन्ड अफ रेकर्ड किपिङ सिस्टम अफ डिफ्रेन्ट टाइप्स अफ वर्करको पेमेन्ट कसरी भयो, वेज कसरी पेमेन्ट हुन्छ भन्ने कुरोको बारेमा डिस्कसन गर्न गइरहेको छु. र त्यहाँ देयर आर डिफ्रेन्ट टाइप्स अफ जस्तो ह्युमन रिसोर्सेस एचआरहरू हामीले रिक्रुट गर्छौँ र यसमा पनि लेबरहरू जुन प्रत्यक्ष रूपमा एउटा फ्याक्ट्रीमा काम गर्छन् त्यो मान्छेलाई कुनै पनि बिजनेस इन्स्टिट्युसनले कसरी वेज पेमेन्ट गर्छ भन्ने कुरोको रेकर्ड गर्ने सिस्टमलाई हामी के भन्छौँ, अकाउन्टिङ फर लेबर भन्छौँ. र विभिन्न प्लस टू लेभलको स्टुडेन्ट्सको लागि यो इक्जाममा चाहिँ 2 मार्कको आउँछ, 2 नम्बरको 2 मार्क्स र यो न्युमेरिकल पार्ट आउँछ र विभिन्न किसिमका चाहिँ थ्योरिटिकल पार्ट पनि आउन सक्छ. 2+1 बेसिकली 2 न्युमेरिकल हो भने 1 मार्क चाहिँ थ्योरिटिकल पार्ट पनि आउनसक्छ, 3 मार्क्सको हुनसक्छ. र मैले आज डिस्कसन के गर्छु भने एउटा चाहिँ पेमेन्ट मेथड एउटा कम्पनीले पेमेन्ट मेथड अफ वेजेस भने एउटा म्यानुफ्याक्चरिङ इन्डस्ट्री अथवा यो चाहिँ प्रडक्सन इन्डस्ट्रीले विभिन्न वर्करलाई कसरी चाहिँ वेज पेमेन्ट गर्छ भन्ने कुरोको बारेमा म डिस्कसन बेसिकली 2टा. एउटा अब हामीले कुनै पनि स्टुडेन्टले बुझ्नुपर्ने कुरो के छ भने कुनै पनि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले आफ्ना विभिन्न वर्करलाई जुन फ्याक्ट्रीमा काम गर्छन् उहाँहरूलाई 2टा बेसमा वेज पेमेन्ट गर्छ. एउटा भनेको अन द बेसिस अफ प्रडक्सन, यसलाई भन्छ पिस रेट सिस्टम भन्छ, पिस रेट सिस्टम. यसको मिनिङ हामीले के बुझ्नुपर्छ भने कुनै एउटा इम्प्लोइजले जति बढी प्रडक्सन गर्यो पर डे पर मन्थ पर विक, मोर प्रडक्सन मोर वेजेस, लेस प्रडक्सन लेस वेजेस. जति बढी प्रडक्सन गर्यो जति बढी चाहिँ उसले चाहिँ प्रडक्सन गर्न सक्यो त्यति बढी वेजेस पाउँछ. र यसको बेसिसमा सम्पूर्ण विद्यार्थी भाइहरू के बुझ्नुपर्छ भने वेज इज पेड अन द बेसिस अफ प्रडक्सन. ध्यान दियो है, वेज इज पेड अन द बेसिस अफ प्रडक्सन. इफ मोर प्रडक्सन दे विल गेट मोर वेजेस. र हामीले के बुझ्नुपर्छ भने फर्मुला छ टोटल वेजेज इक्वल्स टु टोटल वेजेज इक्वल्स टु पीस, पीस इन्टु रेट पर पिस. यो बुझ्नुपर्ने. र यो पिसलाई हामी पिस भनेको दिस इज नन एज आउटपुट पनि भन्छ, यसलाई समटाइम्स प्रडक्सन पनि भन्छ. र जति बढी प्रडक्सन गर्यो मोर प्रडक्सन मोर वेजेस. र एउटा कुरो हामीले के विचार गर्नुपर्छ भने विभिन्न विद्यार्थी भाइ बहिनीहरूले चाहिँ हामीले यो चाहिँ रेट पर अलवेज थिङ्क दिस इज अ भेरी इम्पोर्टेन्ट, रेट पर युनिट क्यालकुलेसन गर्नुपर्ने हुन्छ. र एक्ज्याक्टली क्वेसनमा रेट पर युनिट नदिएको पनि हुनसक्छ. र हामीले के विचार गर्नुपर्छ भने वेजेस टोटल क्यालकुलेसन गर्दा पिस रेट सिस्टममा क्यालकुलेसन गर्नु पऱ्यो भने हामीले हाम्रो माइन्डमा यो फर्मुला माइन्डमा हुनु पऱ्यो कि पिस रेट सिस्टमको फर्मुला भनेको पिस इन्टु रेट पर पिस हो. र यदि क्वेसनमा पिस पनि दिएको छ रेट पनि दिएको छ भने कुनै समस्यै भएन, सिधै मल्टिप्लाई गरिदिने वेजेज आइहाल्छ. र यदि कहिलेकाहीँ के हुन्छ भने भन्दै हो पिस रेट सिस्टम तर यहाँ टाइम दिएको हुन्छ, रेट पर पिसै दिएको छ भने पनि यहाँ चाहिँ कुनै न कुनै बेस दिएको हुन्छ. त्यो बेसको बेसिसमा चाहिँ पहिला हामीले टाइमलाई युनिटमा चेन्ज गर्नुपर्छ अथवा युनिट दिएको छ भने टाइममा चेन्ज गर्नुपर्छ.
रेट कहिले पर युनिट दिएको छ भने पर आवरमा चेन्ज गर्नुपर्ने हुन्छ, पर आवर छ भने पर युनिटमा, त्यसको लागि हामीलाई बेस दिएको हुन्छ। सो दिस इज भेरी इम्पोर्टेन्ट, हामीले माइन्डमा के राख्नुपर्छ भने टोटल वेजेस क्यालकुलेसन गर्दाखेरि यदि पिस रेट सिस्टम भनेको छ भने पिस अथवा प्रोडक्सन इन्टु रेट पर पिस हामीले बुझ्नुपर्ने हुन्छ, त्यसकै बेसिसमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को सेकेन्ड नम्बर भनेको छ अन द बेसिस अफ टाइम। बेसिस अफ टाइम यसलाई अर्को भाषामा हामी भन्छौँ टाइम रेट सिस्टम भन्छौँ, टाइम रेट सिस्टम। यसको मिनिङ के हो भने इफ वी कन्ट्रिब्युट एज अ इम्प्लोइज अ वर्कर मोर टाइम इफ कन्ट्रिब्युट गर्यो भने हामीले मोर वेजेस पाउँछौँ, जति बढी टाइम कन्ट्रिब्युट गर्छौँ त्यति वेजेस बढी पाउँछौँ। र यसमा टोटल वेजेस इक्वल्स टु टोटल वेजेस इक्वल्स टु टाइम टेकन इन्टु रेट, टाइम रेट, रेट पर आवर, रेट पर आवर घन्टा। अब यहाँ बुझ्नुपर्ने कुरो यहाँ चाहिँ सबै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अथवा सबै स्टेक होल्डरले एकदमै इम्पोर्टेन्ट कुरो, यहाँनिर हामीले जस्तो टाइम रेट सिस्टममा क्यालकुलेसन गर्छौँ भने टाइम दिएको हुनु पऱ्यो, टाइम दिएको छैन भने टाइम निकाल्ने, यदि चाहिँ हाम्रो रेट पर आवर छैन भने रेट पर आवर निकाल्ने, रेट पर युनिट छ भने रेट पर आवर निकाल्नुपर्ने हुन्छ। र यसको लागि हाम्रो बेस दिइसकेपछि यसको लागि हामीले एउटा अर्को फर्मुला छ, रेट पर युनिट इक्वल्स टु रेट पर युनिट अर पर पिस, ध्यान दियो है, पर युनिट पर पिस इक्वल्स टु रेट पर आवर, रेट पर आवर डिभाइडेड बाई आउटपुट पर आवर। यो फर्मुला युज गर्नु, दिस इज अ भेरी इम्पोर्टेन्ट फर्मुला, प्रत्येक विद्यार्थी भाइ बहिनीहरूले यो फर्मुला पनि माइन्डमा राख्नु पऱ्यो है। जस्तो यदि सपोज हाम्रो रेट पर आवर दिएको छ र आउटपुट पर आवर छ भने हामीले रेट पर युनिट क्यालकुलेसन गर्दाखेरि यो फर्मुला युज गर्नुपर्ने हुन्छ। यो फर्मुला के को लागि काम लाग्छ भने दिस इज भेरी इम्पोर्टेन्ट फर यो चाहिँ पिस रेट सिस्टममा पिस इन्टु रेट पर पिस अथवा पर युनिट निकाल्नुपर्ने छ भने यो फर्मुला युज गर्ने, र यसको लागि बेस दिएको हुन्छ। हामीले एउटा हामीले सबैले बुझ्नुपर्ने कुरो के छ भने बेस इज द इम्पोर्टेन्ट पार्ट। र बेस कस्तो दिएको हुन्छ भने यहाँ ध्यान दिउँ हामीले, जस्तो आउटपुट पर युनिट के भनिदिएको छ भने स्ट्यान्डर्ड टाइम, स्ट्यान्डर्ड टाइम टु प्रड्युस वान युनिट इक्वल्स टु भनिदिएको छ 15 मिनट भनेको छ भने अब यो हाम्रो स्ट्यान्डर्ड टाइम भयो। हामीले के बुझ्नुपर्छ भने एक युनिट प्रडक्सन गर्दाखेरि, दिस इज द स्ट्यान्डर्ड टाइम है, एक युनिट प्रडक्सन गर्दाखेरि हाम्रो कति मिनट लाग्छ त 15 मिनट लाग्छ। र अब हामीले के बुझ्नुपर्छ भने जस्तो वान युनिट प्रडक्सन गर्न हामीलाई चाहियो 15 मिनट लाग्छ भन्ने क्वेसनमा दियो, एक घन्टामा 60 मिनट हुन्छ, 60 मिनटमा हामीले कति युनिट प्रडक्सन गर्छौँ, द्याट इज द इम्पोर्टेन्ट पार्ट। सामान्यतया हामीले कति युनिट प्रडक्सन गर्छौँ भने अब हेर्नुहोस् है, कति युनिट प्रडक्सन गर्छ 4 युनिट्स, ध्यान दियो, अब 4 युनिट्स आर प्रड्युस विदिन 1 आवर, एक घन्टामा 4, अब यो बेस भयो है, दिस इज द इम्पोर्टेन्ट वान। यसको बेसिसमा ध्यान दियो, यसको बेसिसमा अब हामीले सजिलैसँग यो चाहिँ कति युनिट प्रडक्सन गर्छ त्यसलाई आवरमा चेन्ज गर्न सक्छौँ, र यदि आवरमा दिएको छ भने युनिटमा चेन्ज गर्न सक्छौँ, दिस इज द मेथड। र यही बेसिसमा, यसकै बेसिसमा हामीले चाहिँ यो टाइम रेट सिस्टम होस् कि पिस रेट सिस्टम होस् यो फर्मुला हाम्रो माइन्डमा हुनु पऱ्यो, र विभिन्न किसिमका हाम्रो चाहिँ यो डेटा जस्तो सुकै दिए पनि हामी इजिली क्यालकुलेसन गर्न सक्छौँ। सो योभन्दा पछिल्लो भिडियोमा चाहिँ मैले विभिन्न न्युमेरिकल यानिका न्युमेरिकल पार्टहरू लिएर आउँछु, र अहिले चाहिँ मैले ब्याकग्राउन्ड वेजेज के हो र वेजेज क्यालकुलेसन गर्ने विभिन्न मेथडहरू के हुन्छन् भन्ने कुरो डिस्कसन गरेँ। मेरो युट्युब च्यानल द स्मार्ट लर्निङ सेन्टर, यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।